PSI तरफ 12 pack building बनो तो फेरी पायर को माथी पटी जहाँ आगे लियो स्पोर्ट्स रा आईएट को फाइट बोर्ड देती हो त्यहाँ शुरू में तो पहले यरनो उनसा बने डीटीडी रा आईएट को फाइट बोर्ड देती हो फॉल बैक करे उड़ा एलिमिनेशन लिए बसी अने टीम वाले सर्कल को सीधे रामरो कंपाउंड रामरो एरिया समाते रा बसी रहेगो सा इता डीआरएस गेमिंग अने एएसटी को क्लास बनी चाहिए यार देती हो जहाँ डीआरएस को टीम बड़ा संदेश अलग अलग ही यहाँ रिवाइवल पाई सा एक आसन हील लगाऊ दे बनी करे को देखना पाई सा पाराजीडी और को एउटा नेड आउँछ यहाँ अथवा नेड को राम्रो स्प्लैश डैमेज उनले डील गर्छन् भने उनले हामी नक भएको देख्न पाउने छौ म्याउ म्याउ फेरि पनि चाहिँ यहाँबाट ग्रेनेडहरु चाहिँ थ्रो गरिरहेका छन् अगाडि डीआरएस को टीम को साइड तर्फबाट पनि चाहिँ आइरहेको छ ग्रेनेड किलर वाइटी लाई देख्न पाइन्छ किलर वाइटी स्लिपी अनि सन्देश तीन जना प्लेयर त्यहाँ रहेका छन् गान्टे अलिकति डिफरेंट पोजिसनमा नेपेक्स को टीमसँग फाइट लिदै थिए एएसटी बाट पाराजिडी त यहाँ नक फेस गरि नै सके बट त्यो बीचमा फेरि पनि चाहिँ देख्न पाइन्छ अहिलेको लागि ट्राइबेरो मेसी का प्लेयर म्याउ म्याउ यहाँ चढ्ने छन् डीआरएस का प्लेयर को माथि यता मिस्टर बोरोलाई पनि फिनिस गर्दिए सँगै होरा स्पोर्ट्स बाहिरिएको छ साथीहरु जीजी होरा स्पोर्ट्स लेख्दिनु होला डीआरएस स्लिपी द्वारा यहाँ इन्कसलाई पनि नक निकालिन्छ म्याउ म्याउ अनि जेनलाई देख्न पाइन्थ्यो जहाँ यहाँ जियोलाई देख्न सक्छौँ हामी स्लिपीलाई ट्याकल गरिदिन्छन् फिनिस नै गरिदिन्छन् मुनि रिभाइभल चलिरहेको छ भन्ने कल पक्कै पनि यहाँ दिइरहेका नै होलान् पारा जिरीले बट अहिलेको लागि फेरि पनि देख्न पाइन्छ वान अन वान को फाइट लिनेछन् उनले किलर वाइटीलाई त यहाँ नक निकालेका हुन् बट अब एएसटी को टिमबाट जेन आउनेछन् जेनले यहाँ एक एक गर्दै डीआरएस को बाकी बचेको प्लेयरहरूलाई फिनिस गर्दै गरेको देख्न पाइन्छ नक भएको प्लेयरहरूलाई फिनिस गरिदिँदैछन् अनि डीआरएस को टिम लास्ट सोलो प्लेयरमा कन्भर्टेड जो यहाँ नेपेक्स को टिमसँग फाइट लिँदैछन् कभर एङ्गल बनाउन गएका हुन् ग्यान्टे बट उनलाई फिनिस गरिन्छ नेपेक्स को हातबाट अनि डीआरएस को टिम यो म्याचमा 7 एलिमिनेसन को साथमा एन्ड अप गर्नेछ जीजी डीआरएस च्याटमा लेखिदिनु होला हेलो एन्ड नमस्ते एभ्रीवन वेलकम ब्याक टु येट अनदर भिडियो अफ केबिन गेमिङ र आजको भिडियोमा तपाईँहरूलाई म नेपालको एउटा ट्रस्टेड युसी सेलरको बारेमा इन्फर्मेसन दिन चाहन्छु जुन रहेको छ गेम पे नेपाल तपाईँहरूले फेसबुक पेज मार्फत उहाँहरूलाई कन्ट्याक्ट गरेर सस्तो र एफोर्डेबल प्राइसमा पब्जीको युसी अर्डर गर्न सक्नुहुन्छ गेम पे नेपालको फेसबुक पेजको लिङ्क तल डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा रहेको छ साथै तपाईँहरू पनि आफ्नो बिजनेसको प्रमोसन मेरो च्यानल मार्फत गर्न चाहनुहुन्छ भने मेरो इन्स्टा आइडी IG_KBN Gamingमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ एकछिन यार हामीले वेट गर्नुपर्छ इन्कस त्यो डाँडालाई जोनले खाओस् अनि मात्रै मुभ लिम होला बिस्तारै डाँडोको नि यही आयो राइटको घरमा आइसक्यो पड्कायो 11 र 11 र 13 है नको 11 को कर्दै थियो कर्दै थियो कर्दै थियो अगाडि पनि रहेछ बाहिरबाट हुत्तेर आएकोलाई सेक दिएको के सक्यो सक्यो अर्को टिम नेडा ल मज कत्रो यार मुली हान्यो त बाल्कनीमा त हान्नु तल मुली हान्नु बाल्कनीमा आउनु बाल्कनीमा आउनु एउटा 5 एमओ युज हुने वेपन अनि एउटा युएमपी अथवा तपाईँले डिभिएस सटगनहरू नै स्विच गरेको प्रिफर गरेको देख्न पाउनुहुन्छ जिगल फ्रम र उता फिनिस गरिदिँदैछन् किल मङ्गरलाई अनि रिगलाई हेर्ने हो भने पिकलाई फिनिस गरिँदैछ यता डीआरएस गेमिङ अनि होरा स्पोर्ट्सको बिचमा क्ल्यास हामी देख्दै थियौँ जहाँ डीआरएसका प्लेयर होरा स्पोर्ट्सको माथि चढ्दैछन् भनौँ मिस्टर बोरो अहिलेको लागि नक रहेका छन् बोरो सँगसँगै स्काईलाई पनि चाहिँ नक भएको देख्न पाइन्छ र अब बचिरहेका प्लेयरको रूपमा यहाँ नोफेयरलाई देख्दै थियौँ नोफेयरलाई ट्याकल गरिदिन्छन् किलर वाइटी मलिक यहाँ आउँछन् मलिक डिभिएसको साथमा बट उताबाट कभर फायर आउँछ ग्यान्टेको अनि यहाँ फिनिस गरिदिन्छन् होरा स्पोर्ट्सको टिमलाई बट क्याजुअल्टी रहनेछ ही किलर वाइटीको किलर वाइटी यो म्याचका लागि फिनिस भए दुईटा एलिमिनेसन पोइन्ट थियो लो एचपीमा थिए नत्र भने मलिकसँग पनि 1v1 लिन्थे कि जस्तो मलाई लाग्थ्यो बट होइन अहिलेको लागि हेर्ने हो भने किलर वाइटी यो म्याचका लागि फिनिस भए बट डीआरएसको टिम त्यहाँ होरा स्पोर्ट्सलाई बाहिर निकाल्न सफल भए फेरि पनि चाहिँ तपाईँहरूले देखिराख्नु भएको नै छ यो रिप्ले जहाँ तपाईँले डीआरएस गेमिङका प्लेयर किलर वाइटीलाई देख्न सक्नुहुन्छ नोफेयरको अगेन्स्टमा गएका हुन् एकेएमको साथमा ट्याकल गरिदिए मुभमेन्ट एक्चुली चेक गर्नुहोस् न अनि तपाईँले भन्न सक्नुहुन्छ यो दुइटै टिम एन्ड्रोइडबाट खेलिरहेका छन् ग्राइन्ड गरिरहेका छन् है उनीहरू इट्स अ निड फर T2K टु गेट क्लोजर बिकज 52 इस्पोर्ट्स
again. Oh man, they have the best chance to score the chicken here just because they have a compound. Yeah, I do agree. Even with the percentage, it shows that the 52 Esports has a slightly higher chance to score this against T2K. Now, coming to stage 9, the zone will close entirely, and the first team to receive the wrath of the blue is going to be T2K. Just look at that position, right? T2K, three of them at least, is so close to the circle that the blue will be on top of them first. Yeah, but we are already at stage 9, ladies and gentlemen, so the map will be closing down. No. Kamsa now with a move, followed by Tudor Love. It's a 2-2 split, ladies and gents, for both teams? Yes, for both teams. Oh no, for 52 Esports, it's actually a 3-1 split. We've got Leon getting some damage. Oh, Tudor Love with a precise shot right there, gaining them a little advantage up against 52 Esports. Oh man, 52 Esports losing the pot right now. Igneous down to 10% of health. Managed to run to the closest tree. 52 Esports. Motrox to be saved. Oh! Very unlikely. But Raid! Raiding out the crypto. Crypto is the last man standing. That one final name will tip to really take him out. And T2K scores the chicken dinner. I got a point. Finally. I got a point. Oh, I got a point.